अहिले मेरो च्यानलमा सबैभन्दा धेरै ट्राफिक भनेको बेस्ट ल्यापटप फर इन्जिनियरिङ स्टुडेन्ट्स इन 2023 भनेर आइरहेको छ। म यसमा दुई तिनवटा ल्यापटपहरू रिकमेन्ड भन्दा पनि एउटा रिकमेन्ड गर्नेछु जुन चाहिँ 80 to 90 lakhमा आउँछ। तपाईँलाई चाहिने स्पेक्स के हो त त्यसको बारेमा भनौँ। तपाईँलाई ऱ्याम चाहिँ मिनिमम 8 GB चाहिन्छ, 8 GBभन्दा माथि 16 GB भयो भने त्यो धेरै राम्रो, 32 GB हामीलाई त्यो चाहिँदैन, इनफ हुन्छ, मोर देन इनफ हुन्छ। सो 8 GB चाहिँ रिकमेन्डेड हो, तर 16 GB भयो भने झन् धेरै राम्रो, किनकि 16 GB ऱ्याम भयो भने हामीले मल्टिपल ट्याबहरू सँगै खोल्न पाउँछौँ र मल्टिटास्किङ पनि एकदमै छिटो हुन्छ। अब कुरा गरौँ प्रोसेसरको बारेमा। अहिलेको टाइममा प्रोसेसर रिकमेन्डेड प्रोसेसर भनेको i5 हो। i5भन्दा तलको लिनुभयो अथवा Ryzen 5भन्दा तलको लिनुभयो भने त्यो पर्फर्मेन्स राम्रो दिन सक्दैन। आजभोलि चलाउने हामीले सफ्टवेयरहरू एकदम हेभी हुँदै गइरहेछ, एउटा थ्योरी नै छ। तपाईँको ल्यापटप जति नै पावरफुल किन नहोस्, त्यो 2-3 वर्षमा त्यो प्रोसेसिङ पावरलाई पनि घटाउने सफ्टवेयरहरू आइसक्छन् क्या। सो यो कुरालाई आधार मान्ने हो भने यो टाइममा i5भन्दा तलको प्रोसेसर भएको ल्यापटप किन्दै नकिन्नु होला र Ryzen 5भन्दा पनि तलको किन्दै नकिन्नु होला। सो रिकमेन्डेड प्रोसेसर भनेको i5 Ryzen 5 हो, तर Ryzen 7 i7 छ भने त्यो एकदमै राम्रो। अब कुरा गरौँ ग्राफिक्सको बारेमा। अहिलेको टाइममा ग्राफिक्स पनि ल्यापटपमा हुन एकदमै जरुरी छ। तपाईँले जस्तो कुनै सफ्टवेयर चलाउनु त्यसमा ग्राफिकल प्रोसेसिङ हुन भइ नै हाल्छ। सो त्यसको लागि जिपियु राम्रो भएन भने तपाईँको प्रोसेसर राम्रो हुँदाहुँदै अनि स्टोरेज राम्रो हुँदाहुँदै पनि त्यो सफ्टवेयर राम्ररी चल्न सक्दैन क्या, किनभने त्यसमा ग्राफिक्स राम्रो छैन। द्याट्स वाइ ग्राफिक्स पनि राम्रो भएको ल्यापटप लिनुपर्छ। अब इन्टेल बेस्ड ल्यापटप लिने हो भने त्यसमा MX सिरिज ग्राफिक्स कार्डको बेस्ट रिकमेन्डेड जिपियु भनेको चाहिँ MX सिरिज हो। MX 130, MX 250 को रेन्जको लिनुभयो भने यो चाहिँ एकदम रिकमेन्डेड बेस लेभलको हो। योभन्दा माथिको लिनुभयो भने झन् धेरै राम्रो। अब प्राइस अनुसार RTX GTX लिनुभयो भने त त्यो झन् नै बवाल हुन्छ। RTX 1050, 1650, 3050 यस्तोवाला लिनुभयो भने त झन् त्यो बवालै हुन्छ। सो ग्राफिक्सलाई पनि ध्यान दिनुपर्छ। अब अर्को छ स्टोरेज। स्टोरेज कस्तो लिने त, यो जमानामा तपाईँले प्रोसेसिङको लागि चाहिँ SSD लिनुपर्छ। SSD भनेको सोलिड स्टेट ड्राइभ हो। यसमा यो तपाईँले हाल्नुभयो भने के हुन्छ त, तपाईँले तपाईँको प्रोसेसर फास्ट त छ नै, तर SSD भयो भने त्यो स्टोरेजबाट प्रोग्राम लोड हुन एकदमै छिटो हुन्छ, थोरै टाइम लाग्छ। ओके, तर तपाईँको SSD छैन, हार्ड ड्राइभ छ भने के हुन्छ, तपाईँको प्रोग्राम लोड हुन टाइम लाग्छ। सो प्रोसेसर राम्रो हुँदाहुँदै, सबै चिज राम्रो हुँदाहुँदै तपाईँको ल्यापटपमा SSD स्टोरेज नभएर हार्ड ड्राइभ छ भने त्यो सफ्टवेयर खुल्न बन्द हुन एकदमै टाइम लाग्छ, बुट हुन टाइम लाग्छ। द्याट्स वाइ तपाईँले ल्यापटप किन्दाखेरि SSD स्टोरेज हुन एकदम जरुरी छ, यो कुरालाई ध्यान दिनुहोला। अब एज अ प्रोग्रामर, एज अ इन्जिनियर, होइन, एज अ इन्जिनियरिङ स्टुडेन्ट हामीलाई स्पेसिफिक कुराहरू के चाहिन्छ त त्यसको बारेमा कुराहरू। ल्यापटपको स्क्रिन साइजमा पनि एकदम भर पर्छ, लाइट वेट हुनुपर्छ। तपाईँले कलेज लगिराख्नुपर्ने हुनसक्छ, फर्स्ट इयर सेकेन्ड इयरमा त्यति पर्दैन, थर्ड इयर फोर्थ इयरमा अब टिममा काम गर्दाखेरि ल्याप झोलामा बोकिराख्ने हुनसक्छ। सो साइजले पनि एकदमै म्याटर गर्छ है। कहिलेकाहीँ मलाई आफ्नै ल्यापटप 15.6 इन्चको ल्यापटप अलिकति हेभी लाग्छ, गरुङ्गो लाग्छ। सो मैले चाहिँ अब चाहिँ के प्रिफर गर्छु भन्दाखेरि 13 इन्चको 13 पोइन्ट, अब जति आउँछ नि हो, यो 13 इन्चको लेभलको ल्यापटप चाहिँ किन्न मैले बेस्ट मान्छु। अनि अर्को चाहिँ ब्याकलिट हुन एकदम जरुरी छ है। यो ब्याकलिट भनेको किबोर्डमा चाहिँ किबोर्डमै बल्ब भएको, तपाईँले कुनै एउटा बटन थिच्ने बित्तिकै किबोर्ड बल्ने, सो द्याट तपाईँले अँध्यारोमा पनि काम गर्न सक्नुहुन्छ। अब ब्याकलिट छैन भने के हुन्छ, तपाईँ राति 11 बजे केही सम्झिनु भयो र ल्यापटप खोल्नु भयो भने त्यो बेला फेरि तपाईँले बत्ती पनि बाल्न जरुरी हुन्छ क्या, यदि ब्याकलिट छैन भने। सो यो चाहिँ मलाई एकदम झ्याउ लाग्छ, मेरो ल्यापटपमा छैन। सो यो ब्याकलिट पनि हुन जरुरी छ, यो पनि हेर। ओके, अब यो त थियो के कस्तो कुरामा ध्यान दिने। अब बेस्ट ल्यापटप फर इन्जिनियरिङ स्टुडेन्ट 2023, यो ब्यालेन्स्ड बजेट, ब्यालेन्स्ड ल्यापटप। बजेट भन्दैमा फेरि 60-70 हजारको किनेर पनि काम छैन। म जेनरली के सजेस्ट गर्छु त भन्दा एटलिस्ट 80 to 90K को रेन्जमा ल्यापटप किन्नु होला। अब ल्यापटप किनिहाल्नुहुन्छ होइन, सो 80 to 90 रेन्जको ल्यापटप किन्नुभयो भने तपाईँको लङ रेन्जसम्म पनि चल्छ र ब्यालेन्स्ड पर्फर्मेन्स पनि पाउनुहुन्छ। सो यही कुरालाई आधार मानेर मैले म कुन ल्यापटप सजेस्ट गर्छु भन्दा एसरको Aspire 3 2021 भर्जन, जुन अब यो एसर Aspire 3 को पनि दुईवटा भेरिएन्ट छ, एउटा हार्ड ड्राइभ 1 GB भएकोवाला अनि अर्को चाहिँ SSD 512 GB भएको।
अब यो सबै बुझेको मान्छे छैन भने उसको नर्मल दिमागले त यही भन्छ 1 TB स्टोरेज भएको लिने भनेर, तर त्यो अलिकति स्लो हुन्छ. द्याट्स वाइ तपाईँले 512 GB तर SSDवाला चाहिँ लिनु, जसमा इन्टेलको चाहिँ i5 प्रोसेसर छ र ग्राफिक्समा चाहिँ MX250 छ. ओके, सो MX250 भनेको ब्यालेन्स पर्फर्मेन्स दिन्छ यसले, एउटा ग्राफिक्स कार्ड हो. सो ऱ्याम चाहिँ 8 GB छ अनि यो 80 to 90K को प्राइस रेन्जमा यो एकदमै बेस्ट अनि भ्यालु फर मनी ल्यापटप हो. तपाईँ यदि यो प्राइस रेन्जमा लिन चाहनुहुन्छ भने आई स्ट्रङली सजेस्ट एसर एस्पायर 3 2021 भर्जन नै लिनुहोला. ओके गाइज, यस्तै ल्यापटप रिलेटेड अन्य भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि भिडियोलाई लाइक पनि गर्नुहोला. विथ द्याट सेड, टिल देन, बाई गाइज, थ्याङ्क यू.